साथीहरू, यो संसारमा कति यस्ता पनि मानिसहरू छन् जसलाई आफ्नो कुलदेवीको बारेमा केही थाहा छैन, जसको कारण उनीहरू आफ्नो कुलदेवी वा देवताको कृपाबाट वञ्चित छन्, जसले गर्दा उनीहरूलाई कयौँ समस्याहरूको सामना गर्नुपर्दछ। कुलदेवी वा कुलदेवता थाहा नहुनाको कयौँ कारणहरू हुन सक्छन्, जस्तो कि वर्षौँदेखि आफ्नो परिवारहरूसँग टाढा हुनाले, पूर्वजद्वारा पुरानो रीतिरिवाज त्याग गर्नाले, योभन्दा अरू पनि कयौँ कारणहरू हुन सक्छन्। साथीहरू, के तपाईँलाई पनि थाहा छैन तपाईँको कुलदेवी कुन हुन्? आज हामीले तपाईँलाई यस भिडियोको माध्यमबाट कुलदेवीलाई खोज्ने उपाय बताउनेछौँ तथा कुलदेवीको पत्ता लागिसकेपछि उनको स्थापना कसरी गर्ने र उनलाई प्रसन्न कसरी बनाउने त्यो तरिकाहरू पनि बताउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यस प्रयोगलाई तपाईँले शुक्ल पक्षको समय मङ्गलबारको दिनबाट सुरु गर्नुपर्दछ। सबैभन्दा पहिला बिहानको समयमा नुहाइधुवाई गरेर एक सिङ्गो सुपारी लिनुहोस् र उसलाई पानीले राम्रोसँग धुनुहोस्। साथै कुनै एक ठाउँलाई राम्रोसँग सफा गरेर रातो रङको कपडा बिछ्याउनुहोला। त्यसपछि सिङ्गो सुपारीलाई रातो रङको कपडामाथि राख्नुहोस्। धुप आदि बालिसकेपछि अब तपाईँले प्रार्थना गर्नुहोस्। ए हाम्रो कुलघरको कुलदेवता, तपाईँ कहाँ हुनुहुन्छ? यो बारेमा मलाई केही पनि थाहा छैन, त्यसैले यो सुपारीमा म तपाईँको आगमन गर्दछु। यस्तो तीनचोटि बोलेर सुपारीलाई पूजा गर्नुहोस् र घरको मन्दिरमा स्थापित गर्नुहोस्। ध्यान राख्नुहोला, तपाईँले आफ्नो कुलदेवीको पूजा मनदेखि नै गर्नुपर्दछ। तपाईँको मनमा तपाईँको आवाजमा कुलदेवी प्राप्त गर्ने निस्वार्थ भावना हुनुपर्दछ। यस्तो गर्नाले तपाईँलाई छिटो सफलता मिल्छ। साथीहरू, तपाईँले फेरि एकचोटि सुत्ने बेलामा राति प्रार्थना गर्नुपर्छ। ए हाम्रो कुलगोत्रको कुलदेवता, तपाईँ कुन हुनुहुन्छ? म तपाईँलाई जान्न चाहन्छु। कृपया मेरो सपनामा आएर मलाई मार्गदर्शन गर्नुहोस्। यस्तरी प्रार्थना गरिसकेपछि सुपारीलाई आफ्नो सिरानीको तल राखेर सुत्नुहोला। साथीहरू, तपाईँलाई 11 मङ्गलबारसम्म यही तरिकाले पूजा गर्नुपर्दछ र मङ्गलबारको दिन तपाईँले व्रत लिनुपर्दछ। यो क्रिया गरेपछि निश्चित नै तपाईँको कुलदेवता वा कुलदेवी तपाईँको सपनामा आएर तपाईँको मार्गदर्शन गर्नेछन् तथा आफ्नो स्थानको बारेमा पनि बताउनेछन्। यो 11 दिनसम्म तपाईँले ब्रह्मचार्य पालना गर्नुपर्छ। जब यो क्रिया गर्नुहुन्छ तपाईँ शुद्ध हुनुपर्दछ। शुद्ध कपडाका साथै माछा मासु र जाँड रक्सीबाट पनि टाढा रहनुपर्दछ र श्रद्धापूर्वक पूजा अर्चना गर्नुपर्दछ। यो गर्नाले तपाईँको वर्षौँदेखि भुलिरहेको कुलदेवीको समस्याको समाधान पुरा हुन्छ। जब कुलदेवीको बारेमा थाहा भयो भने तपाईँले आफ्नो कुलदेवी वा देवताको स्थापना कसरी गर्नुपर्छ यो पनि जानिराखौँ। साथीहरू, जब तपाईँलाई आफ्नो कुलदेवी वा देवताको बारेमा थाहा हुन्छ भने आफ्नो कुलदेवीको तस्विरलाई बिहानको समयमा राम्रोसँग पानीले पखालेर उनको तस्विर आफ्नो मन्दिरमा लगाउनु पर्दछ। उनलाई सफा घिउको प्रयोग गरेर ज्योति बाल्नुहोस्। धूप तथा अगरबत्ती जलाउनुहोस्। यो सबै गरिसकेपछि तपाईँले उनलाई मनपर्ने प्रसादको भोग लगाउनुहोस्। उनलाई चन्दन र चामलको टिका अर्पित गर्नुहोस्। ध्यान राख्नुहोस्, चामल टुटे फुटेका हुनु हुँदैन। अब उनलाई शुद्ध फुल अर्पित गर्नुहोस्। यस प्रकारले साँझ बिहान पूजा गर्नुहोला र उनको सामुन्ने हात जोडेर पूजा प्रार्थना गर्नुहोस्। जुन तरिकाले सबै देवी देवताको पूजा गरिन्छ त्यही तरिकाले कुलदेवीको पनि पूजा गर्नुपर्दछ। कुलदेवी हाम्रो कुल तथा गोत्रको देवी हुन्, त्यसैले उनलाई दिनदिनै पूजा गर्नुपर्दछ। उनको पूजा प्रतिदिन गर्नाले घरमा सकारात्मक ऊर्जा उत्पन्न हुन्छ र देवी माँको पनि आशीर्वाद सधैँ प्राप्त भइरहन्छ। साथीहरू,
यस्तै नयाँ नयाँ जानकारी पाउनको लागि एक लाइक र हाम्रो च्यानल ज्ञानमार्गलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।